आज यसरी हिँडिरहेको छौँ होइन। अनि चिलपारामा कहाँ जाने भनेपछि आज तपाईँसँग नजोडिएको पनि धेरै भयो। अब फेसबुक, युट्युब, टिकटकमा कतै पनि मैले खासै भिडियोहरू पोस्ट गरेको थिएन। किन थाहा छ? अब त्यही हो, आइफोन नभएर हो। आज हामी नोरिखाई भन्छ होइन, त्यो चेन्ज गर्नेलाई नोरिखाई भन्छ जापानमा। त्यही नोरिखाई गर्नेमा जानला हो चाहिँ हुन चाहिँ होइन, नागोया अलिकति हाम्रोबाट अलिक टाढा पर्छ, 1 घन्टा चाहिँ लाग्छ हाम्रो रुमबाट जानलाई। अब हामी एकछिनमा ट्रेन चढ्नेछौँ। अनि तर कस्तो हुन्छ अब भिडियो पनि अब यसपछि चाहिँ राम्रै आउला जस्तो छ। किन भन्दाखेरि अब सोधौँ है, भरोसा गरौँ, आश नगरौँ, आश गरौँ भरोसा नगरौँ है। किन भन्दाखेरि पैसा छैन नि त अहिले। अब यस्तै हो। अब होइन, अब के भन्छ, हाम्रो आइफोन 13 प्रो म्याक्स अब लिने भनेको त हो होइन, त्यो पनि लिने हो, लिन चाहिँ 14 प्रो म्याक्स। अनि अर्डर भइसकेको छ। अर्डर आम्मामा सोच न, पहिला सोच न, 13 प्रो म्याक्स 14 प्रो म्याक्स भनेको हो होइन। तर नल्याउन सक्छौ, किन भन्दाखेरि पैसा छैन होइन, गरिब परियो। अस्ति अर्डर जापान आएर नि गरिब भन्नलाई के गर्नु मुजी होइन। मुगा निस्क्यो यार, त्यस्तो पनि नबोल्ने हो, तर बोलियो होइन। छाडा हो त्यो कुरा भनेको, छाडा कुराहरू बोल्नुहुन्न। अब बिस्तारै सबै कुरा समाधान हुन्छ। अब हामी जाँदैछौँ होइन, कृपया अन्तिमसम्म हेर्नु होला। आज यो चाहिँ युट्युबमा पनि आउनेछ, फेसबुकमा लाइभ स्ट्रिमबाट लाइभ पनि आउनेछ होइन। तपाईँहरूले हेरेर साथ दिन होला, सेयर गर्नु होला सबैजनालाई। अब होइन कस्तो हुन्छ, हामी आइफोन आयो भने चाहिँ कहाँबाट आउँछ, कसरी आउँछ त्यो पनि राख्नेछौँ, र त्यसलाई हामी ओपन गरेर पनि हेर्नेछौँ होइन। त्यो इनबक्सिङ गरेको भिडियो पनि तपाईँहरू माझ राख्नेछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्नु होला अनि प्रतीक्षा गर्नु होला होइन। अब यस्तै हो जापान भनेको होइन, तपाईँहरूले देखि नै हाल्नुभयो। मेरो हरेक क्रियाकलापहरू म युट्युबमा राख्ने प्रयास गर्छु, तपाईँहरूले हेर्नु होला। 2-3 जना भयो नि हेरिदिनु होला। यदि मलाई केही भइहाल्यो भने पनि म पनि त्यो फेसबुक, यदि मलाई केही भइहाल्यो भने केटा जापानमा खोज्नु आउनु होइन, भन्दैन युट्युबमा हाल्छ नि, युट्युबमा युट्युबबाट हो। केही भयो भने, बिहे भयो भने म त्यो पनि युट्युबमा हाल्छु, मेरो बिहेको कुराहरू हरेक कुराहरू हाल्छु होइन। अब केही भन्नाले बुझ्नुहोस् है। हजुर, खासै त मेकअप त छैन होइन। अब केटाहरूको मेकअप त के हुन्छ र, खर्च कपडा छिरायो स्वाट्ट हिँड्यो होइन, ल्याम्प हिँड्यो भाल्दै भएन होइन, यस्तो ल्याम्म होइन। रमाइलो पनि होइन, उत्साहट पनि। अब ल है केटा